पोखरा 22 स्थित पुम्दीकोटमा विशाल महादेवको मूर्ति निर्माणको काम निरन्तर भइरहेको छ। विश्वमा फैलिरहेको कोरोना भाइरसका कारण नेपाल सरकारले लकडाउनको आह्वान गरेको छ। तर लकडाउन भए पनि यो परियोजनामा निरन्तर काम भइरहेको विशाल महादेव मूर्ति निर्माण समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म 40% काम सकिएको छ। लकडाउनको बेलामा पनि हामीले त्यहीँको स्थानीय जनताहरूलाई सामाजिक दूरी कायम गराउँदै भनसुन गर्दै सामानहरू लाँदै कहिले पनि काम रोकिने अवस्था रहेन र काम गरियो र 108 शिवलिङ्गका जुन मोठहरू हामीले यो लकडाउनको बेलामै तयार गऱ्यौँ र बाहिरको दक्षिणपट्टि पोखरापट्टिको भागको सबै बााउन्ड्रीहरू पनि यो लकडाउनकै बेला गरियो र चान्चुन 10,000 12,000 स्क्वायर फिट मार्बल पनि हामीले लकडाउनकै बेलामा गऱ्यौँ र अब तत्काल त्यसलाई रङरोगन झ्यालढोका र गणेश परिक्रमा चाहिँ लिक र तल भुइँमा मार्बल बिछ्याउने र थुप्रै कामहरू हामीलाई अझै पनि 2.5-3 करोडको कामहरू अझै गर्न बाँकी छ। देशको भौतिक निर्माणको रूपमा हेर्दाखेरि चाहिँ यति प्रतिशत काम सकियो भन्ने चाहिँ हामीले भन्न सक्छौँ? कति प्रतिशत सक्छौँ? करिब हामी 40% काम सकिसक्यौँ। बरालले आउँदो मक्सरभित्र मूर्ति स्थापना गर्न थप 2 करोड रुपैयाँ आवश्यक भएको बताउनुभयो। 1 करोडको व्यवस्थापन प्रदेश, सङ्घीय र स्थानीय सरकारबाट भएको खण्डमा 1 करोड आन्तरिक स्रोतबाट जोग गर्ने उहाँको भनाइ छ। र तत्काल हामीले त्यो मूर्ति ल्याएर त्यहाँ राख्नको लागि र सामान्य गेट सबै व्यवस्थापन गर्नलाई हामीलाई तत्कालमा 2 करोड रुपियाँको आवश्यकता परेको छ। 2 करोड रुपियाँ अब कति प्रदेशबाट आउला, कति अन्यत्रबाट सहयोग होला, हामी गर्दै जाउँ, नभएको ऋण खोजेर पनि गरौँ, अब त्यसपछि व्यवस्थापन गरौँला भन्नेमा छौँ र हामी सक्छौँ भन्नेमै छौँ। धार्मिक पर्यटकीय गन्तव्यको रूपमा स्थापना गर्न लागि उक्त स्थानमा 108 वटा शिवलिङ्ग स्थापना सहितको निर्माण कार्य सम्पन्न भइसकेको छ। अहिले पद्मासनमा बसेको 51 फिट अग्लो महादेवको मूर्ति भारतमा निर्माणको क्रममा रहेको अध्यक्ष बरालले बताउनुभयो। यो मूर्ति हाम्रो दिल्लीको मथुरामा बन्दैछ र यो मूर्ति बन्न अब करिब 1 महिना लाग्छ। उसको भनाइअनुसार 1 महिना अझै लाग्छ। यो लकडाउनले गर्दाखेरि हामीलाई 4 महिना त ढिलो भयो। आजसम्म मूर्ति हाम्रो आइसक्यो। अब उहाँले हामीलाई साउनको अन्तिमसम्म दिनुभयो भने भदौमा हामीले मूर्ति ल्याएर असोज कार्तिकमा हामीले त्यो मूर्ति ल्याएर उद्घाटन गर्ने हाम्रो कार्ययोजना छ। शिवको ऐतिहासिक विषयवस्तुहरू समेटिएको भिडियो प्रदर्शन गर्ने कक्ष, 150 सिट क्षमताको ध्यान केन्द्र, 18 वटा एट्याच बाथरुम सहितका सटरहरू निर्माण भएका छन्। 40 करोडको उक्त योजनामा हालसम्म करिब 12 करोड रुपैयाँ खर्च भएको अध्यक्ष बरालको भनाइ छ। पुम्दीकोट पुग्न पोखराको छोरेपाटनबाट सवारी साधन मार्फत पुग्न सकिन्छ। छोरेपाटन, कालीमाटी, शान्ति स्तूपा, लुङ्कुस्वारा, डाँडाथोक हुँदै पुम्दीकोट पुगिन्छ। त्यस्तै छोरेपाटन, कालीमाटी, पोखरा भ्यू पोइन्ट, फलेटे, तिलाहार, काउलीपानी, लुकुङस्वारा, डाँडाथोक हुँदै समेत पुम्दीकोट पुग्न सकिन्छ। यस्तै विश्व शान्ति स्तूपा, नेटा हुँदै तथा पोखरा भ्यू पोइन्टबाट पनि पुम्दीकोट पैदल यात्राबाट पुग्न सकिन्छ। प्राचीन पदमार्गका रूपमा रहेको पोखरा, रानीवन, पुम्दीकोट, थाप्ली डाँडा हुँदै सुनगाभाको राजधानी पञ्चासेसम्म पुग्ने बाटो यतैबाट जाने भएकाले सो स्थान यहाँको अर्को पर्यटकीय आकर्षण पनि हो। गुरु योजना अनुसार सो क्षेत्रमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट प्राप्त 60 लाखको आर्थिक सहयोगमा लगभग 30 फिट उचाइको भ्यू टावर निर्माण सम्पन्न भइसकेको छ। समुद्री सतहबाट करिब 1200 मिटरको उचाइमा रहेको पुम्दीकोटबाट धौलागिरीदेखि माछापुछ्री, अन्नपूर्ण सहित मनासलु हिम श्रृङ्खला, पोखराको बजार, फेवाताल, सराङकोट, शान्ति स्तूपा लगायतका पर्यटकीय स्थलको एकसाथ अवलोकन गर्न सकिन्छ। विशाल महादेव मूर्ति निर्माण भइसके पछाडि यस ठाउँ गण्डकी प्रदेशको मात्र नभई नेपालकै एउटा गहनाको रूपमा र पर्यटकीय क्षेत्रको रूपमा विकास हुने निर्माण पक्षले विश्वास लिएको छ। म चन्द्रकान्त बराल, पुम्दीकोट कोट विकास समितिको अध्यक्ष। यो विशाल महादेवको मूर्ति राख्नका लागि त्यहाँ तपाईँहरूले मास्टर प्लान बनाएर एउटा काम गरिरहनु भएको छ। धेरै दर्शकहरूलाई त्यो विषयमा थाहा पनि छ। योभन्दा अगाडि महायज्ञ लगायतका धेरै कामहरू भइसके। यो बिचमा अहिले लकडाउन पनि छ। के काम सकियो हामीले स्वरूप पनि दर्शकहरूलाई देखाइरहेका छौँ त्यहाँको, र अब बाँकी काम के छ, के अवस्था कस्तो छ सामान्य भनिदिनुहोस् न यो बारेमा। हाम्रो यो विशाल महादेव मूर्ति निर्माण, हाम्रो नामै विशाल छ र काम पनि बृहत्तर छ र अलि धेरै ठुलो काम भएको हुँदा धेरै काम गरेर पनि नदेखिए जस्तो हुन्छ त्यहाँ। तर
इन्टरनल रूपमा काम गर्दा धेरै ठुलो धेरै दुःखका कामहरू त हामीले करिब करिब गरिसक्यौँ र अब लकडाउनको बेलामा पनि हामीले त्यहीँको स्थानीय जनताहरूलाई सामाजिक दूरी कायम गराउँदै भनसुन गर्दै सामानहरू लाँदै कहिले पनि काम रोकिने अवस्था रहेन र काम गरियो र 108 शिवलिङ्गका जुन मोठहरू हामीले यो लकडाउनको बेलामै तयार गऱ्यौँ र बाहिरको दक्षिणपट्टि पोखरापट्टिको भागको सबै बााउन्ड्रीहरू पनि यो लकडाउनकै बेला गरियो र चान्चुन 10,000 12,000 स्क्वायर फिट मार्बल पनि हामीले लकडाउनकै बेलामा गऱ्यौँ र अब तत्काल त्यसलाई रङरोगन झ्यालढोका र गणेश परिक्रमाको जो लिक र तल भुइँमा मार्बल बिछ्याउने र थुप्रै कामहरू हामीलाई अझै पनि 2.5-3 करोडको कामहरू अझै गर्न बाँकी छ। यही बिचमा हाम्रा आदरणीय मुख्यमन्त्रीज्यू पनि त्यहाँ जानुभयो गएर अत्यन्त उहाँ प्रभावित भएँ मैले यसमा केही सहयोग गर्नुपर्ने हुन्छ यो कमसेकम हाम्रो गण्डकी प्रदेशको एउटा देखाउन लायक पर्यटकीय क्षेत्र बनिरहेको रहेछ हामी सहयोग गर्छौँ भनेर मौखिक आश्वासन दिनुभयो र त्यसको हामीले एउटा सामान्य हामीले उद्घाटन गर्दा कति अवस्था लाग्छ चान्चु 2 करोड रुपियाँ लाग्छ 1 करोडसम्म त्यहाँ आयो भने 1 करोड रुपियाँ स्थानीय उसबाट पनि हामी जम्मा गरेर भए पनि त्यसलाई चाहिँ उद्घाटन गर्ने वातावरण बनाउनु पर्यो हजुर भनेर हामीले कुरा राख्यौँ र अहिले हालसम्म हाम्रो 13 करोडको काम सम्पन्न भइसकेको छ। यसमा पोखरा महानगरपालिकाबाट 50-50 साझेदारीमा हामी 3 करोडको काम त्यहाँबाट लियौँ र हामीलाई केन्द्रीय मन्त्रालयबाट प्रत्येक वर्ष यो विगत 3-4 वर्षदेखि 80 लाख रुपियाँ हामीलाई विनियोजन भइरहेको थियो त्यो अनुसारको काम हामीले सम्पन्न गरिसकेका छौँ र प्रदेश सरकारले गत वर्ष 40 लाख रुपियाँ विनियोजन गरेको थियो र त्यसको काम पनि हामीले सकिसक्यौँ र अहिले पनि प्रदेश सरकारले बाटोको लागि भनेर 20 लाख रुपियाँ छुट्याइसकेको छ। त्यो अहिले टेन्डर प्रक्रियामा छ टेन्डर पनि भइसकेको के अरे आजभोलि होला र हामीलाई अहिले तत्काल हाम्रो मूर्ति सागामा के अरे जसले 108 फिट अल्को मूर्ति बनायो उहाँ कमल जैनजी उहाँले हामीलाई मूर्ति शिवार्पण गर्दै हुनुहुन्छ। त्यो मूर्ति हाम्रो दिल्लीको मथुरामा बन्दैछ र यो मूर्ति बन्न अब करिब 1 महिना लाग्छ उसको भनाइअनुसार 1 महिना अझै लाग्छ। यो लकडाउनले गर्दाखेरि हामीलाई 4 महिना त ढिलो भयो आजसम्म मूर्ति हाम्रो आइसक्यो। अब उहाँले हामीलाई साउनको अन्तिमसम्म दिनुभयो भने भदौमा हामीले मूर्ति ल्याएर असोज कार्तिकमा हामीले त्यो मूर्ति ल्याएर उद्घाटन गर्ने हाम्रो कार्ययोजना छ र हामीसँग पर्याप्त पैसा पनि नभइरहेको अवस्था र नगरी पनि नगएको अवस्था हुँदा हामीले सहकारीबाट पनि 80 लाख रुपियाँ लिएर अहिले तत्काल काम गरेका छौँ। अब त्यसै सहकारीबाट पनि फेरि अरू थपेर पनि अहिले सम्पन्न गर्ने केही चाहिँ प्रदेशहरूबाट पनि लिने भन्ने हाम्रो योजना छ। यदि कसै भएन भनेदेखि फेरि पनि एउटा मायागी लगाउने र अहिले अब यो मुसेत पुसतिर एउटा मायागी लगाएर हामी यसलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य छ र सम्पन्न पनि हुन्छ। धेरै धेरै सङ्घ संस्थाहरू धेरै व्यक्ति व्यवसाय हरेक क्षेत्रबाट यसलाई सहयोग प्राप्त भइरहेको छ र जसले पनि यसलाई सम्पन्न गरेर हामी चाहिँ छौँ भनेर जसले पनि हामीले आश्वासन दिनुभएको छ हामीले आफै त्यो ठाउँमा पुग्न सकेको छैनौँ र पक्का पनि हामी सफल हुन्छौँ भन्ने अब त हामीलाई धेरै धेरै ठुला गाह्रो काम गरिसक्यौँ अब सम्पन्न हुन्छ कि जस्तो लाग्छ। जस्तो आर्थिक रूपमा या चाहिँ देशको भौतिक निर्माणको रूपमा हेर्दाखेरि चाहिँ यति प्रतिशत काम सकियो भन्ने चाहिँ हामीले भन्न सक्छौँ? कति प्रतिशत सक्छौँ? करिब हामी 40% काम सकिसक्यौँ। 40% काम सकियो। जस्तो योभन्दा अगाडि पनि यहाँहरूले महायज्ञ गर्नुभयो जहाँ चाहिँ यहाँहरूकै भनाइअनुसार चाहिँ हामी सफल भयौँ भन्ने खालको अवस्था थियो। तर पोखरा आसपासमा यस्तै सामाजिक कामका लागि भइरहेका महायज्ञहरूको रकम बोल्ने तर नदिने खालको एउटा खालको परिपाटी छ भनेर यस अगाडि हामीलाई धेरै गुनासोहरू पनि आउँथ्यो आयोजकहरूबाट। यो यति विशालमा चाहिँ एउटा पुण्य काम चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ, पर्यटकीय क्षेत्रका लागि यति योगदान गर्दै हुनुहुन्छ, त्यहाँ आएर बोलेकाहरूले नदिने त्यस्तो खालको अवस्था छ कि सबै बोलेको जति रकम उठेको छ अवस्था छ? धेरै जस्तो पैसा त उठिसकेकै छ। हजुर, हाम्रो चान्चुन 6 करोड रुपियाँ उठेको हो। 6 करोड रुपियाँ बोलिएको हो कि खर्च पनि गर्छौँ? बोलिएको 8 करोड हो। 8 करोडमा तत्कालीन अवस्थाको सभासदहरूले बोल्नुभएको थियो चान्चुन 1 करोड रुपियाँ त्यो चाहिँ आएन।
र हामीसँग अब बोलेको रकम नआएको भनेको केही थोरै रकम 1.5 करोड जति उठ्न बाँकी होला। कतिपय साथीहरू बाहिर हुनुहुन्छ, कतिपय साथीहरूसँग भेट्न सकिएको अवस्था छैन, उठ्थ्यो होला। अहिले लकडाउनले 4 महिना त त्यसले पनि ढिलो गर्यो। र यसमा पनि हामीले के गरेका छौँ, स्वर्गद्वारी सिँढी 108 शिवलिङ्गमा हामीले नामाकरण गर्ने जुन कुरो गरेका छौँ, उहाँहरूले केही पर्सेन्ट दिनुभएको छ। अब हामीले शिवलिङ्ग पनि तयार गरिसक्यौँ। अब धेरै जसोले दिनुहुन्छ, यदि कोही अब त्यति एकाधी अब कोही कतिपय 1-2 जनाले त्यहाँ चाहिँ दान गर्नुभएको थियो, बोल्नु भएको थियो, उहाँहरूको मृत्यु भएको पनि अवस्था छ। एकाधी कहीँ त्यतिखेरको अवस्थामा उहाँहरूको कमाइ भएको अवस्थामा बोल्नुभएको, अहिलेको अवस्था कमाइको अवस्था बिग्रिएको अवस्था, उहाँले दिन नसक्ने भयो भने पनि हामीले यो कारणले दिन सकेनौँ भनेर भनिदिनुहोस्, प्रमाणपत्र रिटर्न गरिदिनुहोस्। हामी चाहिँ त्यसलाई त्यही किसिमले व्यवस्थापन गर्छौँ। किनभने तपाईँहरूले बोलिदिनु भयो, हामीले यति उठ्यो भनेर सार्वजनिक गऱ्यौँ र यो कारणले उठेन अथवा यदि खर्च भयो भने फेरि सार्वजनिक गर्नुपर्ने भएको हुँदा यहाँहरूले दिन नसक्ने भयो भने खुला रूपमा मैले दिन सकिनँ भन्नुभयो भने पनि हामी यहाँहरूलाई प्रमाणपत्र रिटर्न लिएर सार्वजनिक गरेर छोड्छौँ भनेर भनेको छौँ। सायद त्यस्तो गर्ने कमै होलान्, सबैले दिनुहुन्छ भन्ने हामीलाई अझै पनि विश्वास छ। जस्तो जङ सर, अब मुख्यमन्त्रीज्यूले गएर आश्वासन पनि दिनुभयो सहकारीबाट लोनको प्रोसेस गरेर फेरि काम गर्ने भन्ने पनि कुरा छ। ठ्याक्कै यतिखेर अब असोज कार्तिकमा चाहिँ त्यो मूर्ति लिएर आएर एउटा खालको उद्घाटन गर्ने मुक्सेरसम्म भन्ने जुन योजना हो, त्यसका लागि चुनौती चाहिँ अब खास के हो? खास त्यही आर्थिकै कुरा पाटो मिलाउनलाई हो या अरू पनि चुनौतीहरू यसमा छन्? सबभन्दा ठुलो चुनौती भनेको त आर्थिक नै छ अहिले। किन भन्दा त्यहाँ लोकल अनि त्यहाँको समाज, त्यहाँका भद्रभला आदमीहरू, आमा समूह, क्लबहरू सम्पूर्णले सहयोग गरिराख्नु भएको छ। कहिले सकिन्छ भन्नेमा मात्रै सबैहरू आतुर हुनुहुन्छ र सबै त्यसरी लागि छ। र महायज्ञ लगाएर उठ्ने पैसा पनि केही उठ्छ भन्ने हामीलाई लागेको छ र तत्काल हामीले त्यो मूर्ति ल्याएर त्यहाँ राख्नुको लागि र सामान्य गेट सबै व्यवस्थापन गर्नलाई हामीलाई तत्कालमा 2 करोड रुपियाँको आवश्यकता परेको छ। 2 करोड रुपियाँ अब कति प्रदेशबाट आउला, कति अन्यत्रबाट सहयोग होला, हामी गर्दै जाउँ, नभएको ऋण खोजेर पनि गरौँ, अब त्यसपछि व्यवस्थापन गरौँला भन्नेमा छौँ र हामी सक्छौँ भन्नेमै छौँ। जस्तो अब यो सँगसँगै ठ्याक्क त्यो पुम्दीकोटमा जुन विशाल मूर्ति बन्दैछ, यहाँकै भनाइअनुसार यत्रो काम त यति धेरै चुनौतीहरू पार गर्दै त्यहाँसम्म आइसक्यो। मलाई लाग्छ मक्सिरसम्म कुनै अरू भवितव्य या वातावरण या अरू कुनै प्रभाव परेन भने त्यो सम्भव होला, हामीले त्यो उद्घाटनका कार्यक्रमहरू फेरि प्रसारण गर्न पाउँला, दर्शकहरूलाई चाँडै भिडियो मार्फत भए पनि देश विदेशमा बस्नुभएका दर्शकहरूलाई त्यो देखाउन पाइएला, हामीले महादेवको मूर्ति चाहिँ देखाउन पाइएला, शिवको मूर्ति। अर्को एउटा महत्त्वपूर्ण कुरा, कम्तीमा पनि ओहो बौन्दीमा चाहिँ यस्तो बन्दैछ भनेर देश विदेशमा थाहा पाएको व्यक्तिहरूले चाहिँ बने पछाडि आउनकै लागि, तत्काल आउनका लागि उहाँलाई इच्छा जाग्यो भने अहिले पनि त्यहाँसम्म पुग्नका लागि बाटो चाहिँ हामीले सोचेको जस्तो त्यति ठुलो विशाल मूर्ति त्यहाँ बन्दैछ, बाटो त्यति राम्रो अझ हामीले सोचे जस्तो छैन। यो बाटो स्तर उन्नतिका लागि कहीँ तपाईँहरूले पहल गर्नुभएको छ? कसैले यो अलिकति सडक या प्रदेश कहीँबाट बाटोको लागि पनि टेन्डर भइरहेको छ। गत वर्ष पनि बाटो तलबाट बनिरहेको छ, यता शान्ति स्तूपबाट, र ठेकेदारहरूको कारणले बाटो रोकिएको, केही पैसाहरू फ्रिज भएको अथवा उताबाट बजेटहरू पनि नआइपुगेको र ठेकेदारहरूले बिचमा काम छोडेको भन्नेमा आएको छ। अहिले बिचमा यो 1 करोडको चान्चुन अहिले बजेट परेको छ। यो तत्काल टेन्डर भइ नै सक्यो, अब काम सुरु हुन्छ। जहाँसम्म लाग्छ मूर्ति पुग्दा हामीलाई पनि त्यो 150 मिटर जति बाटोलाई प्रदेशले पनि पैसा विनियोजन गरिसकेको छ। मूर्ति आइसक्दा करिब बाटो पनि अब पक्कै हुन नसके पनि कति सहज रूपमा जान सक्ने हुन्छ। सामान्य साना गाडीहरू पनि लिएर जान सक्ने अवस्था चाहिँ आउँछ, रहन्छ, मुसेसम्म त अवस्था रहन्छ। हस्, देश विदेशमा बसेर हामीलाई हेरिरहनु हुने दर्शकहरूका लागि चाहिँ के भन्नुहुन्छ? यति ठुलो त्यो सुरुको प्रेस मिट, सुरुमा पत्रकार सम्मेलन गर्दा सुरुमा तपाईँ चाहिँ यो फाइल लिएर भौतारिरहँदाखेरिको अवस्था र आज त्यति जुन फाउन्डेसन हामीले देखिसक्यो, मूर्ति राख्न लगभग माथि चाहिँ रेडी भएको अवस्था, एउटा पानी चाहिँ राखेर एउटा त्यसलाई चाहिँ सेट गर्नका लागि अवस्था हामीले देखाइसक्यौँ। मानिसहरूलाई चाहिँ ओहो शिवको दर्शन कहिले गरौँ भनेर त्यो एउटा बेग्र प्रतीक्षा पनि होला। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? यो बिचको अनुभव, आफ्नो पर्सनल अनुभव पनि थोरै। हामीले यो जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ यो गण्डकी प्रदेशको मात्रै नभएर देशकै एउटा गहना र पर्यटकीय गन्तव्य बनाउने हाम्रो लक्ष्य छ। गण्डकी प्रदेशको त एउटा गहना नै हुनेछ र हामीलाई लाग्छ मुक्तिनाथको एउटा सेकेन्ड पार्ट हाम्रो यतापट्टि मुक्तिनाथ पनि भयो, पशुपति नाथ र अनि हाम्रो लुम्बिनीको बिचमा रहेको हुँदाखेरि लुम्बिनीबाट आएको पर्यटकहरू पनि मुक्तिनाथ गएर पोखरामै बासो बस्ने,
उता मुक्तिनाथबाट फर्केर लुम्बिनी जाँदाखेरि पोखरामा बास बस्ने हुँदाखेरि यो ठाउँ हरेक पर्यटकहरूलाई एकदमै चुजको एउटा स्थान रोजाइको भनेको पोखरा आउने दर्शक पोखरा आउने कम्तीमा पनि पर्यटकहरूलाई पोखरा भन्ने बित्तिकै पुम्दीकोट शिवको चाहिँ मूर्ति भन्ने चाहिँ स्मरण होस् भन्ने। देश विदेशमा बसेर हामीलाई सहयोग गर्नु तमाम चाहिँ दाजुभाइहरूले सहयोग गरिराख्नु भएको छ, अझै पनि हामी गर्छौँ भनेर धेरै थोर आफ्नो ठाउँमा पनि पैसा उठाइराख्नु भएको छ। उहाँहरू एकचोटि आउँदाखेरि पुम्दीकोटमा आइदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दछु र यहाँहरूले चाहिँ आफूले इच्छा लाएर दान रकम दिन इच्छा हुने जाने साथीहरूलाई पनि त्यता धर्मसँग एउटा सम्बन्धित हामीले पनि केही गर्न पाए हुन्थ्यो भन्ने लाग्ने बेला पनि खुला छ। अझैसम्म रोकिएको छैन कि हामीले दान माग्न छोडेका छैनौँ र जति हामीले सुरुमा जति भौतारिँदै हिँड्यौँ अवस्था अहिले पनि त्यही नै छ। हामी फाइल लिएर भौतारी नै छौँ। हरेक पटक हामीले चाहिँ मार्बलको लागि मूर्तिको लागि भन्सा छुटको भनेर हामी भन्सा छुट मन्त्रालयमा धेरै पटक गयौँ, अन्तिममा भन्सा छुट पनि हुन सकेन र कतिपय कुराहरू यति राम्रो कुराहरू हो अलिकति थोरै सपोर्टिङ गर्दाखेरि त्यहाँ राम्रो हुन्छ भन्नमा पनि सबैको ध्यान नोपिएको अवस्था पनि हो र यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूले आफ्नो क्षेत्रबाट जे जस्तो सहयोग गर्न सकिन्छ त्यो सम्पूर्णमा गरिदिनु हुन म आग्रह र अनुरोध गर्न चाहन्छु। थप जानकारी हेर्नु पऱ्यो भने तपाईँहरूको पुम्दीकोट.org मा हेर्नु पर्यो। एकदमै आज जसले जाँड पनि हेर्न सक्नुहुन्छ। हस्, धेरै धन्यवाद यहाँलाई। धन्यवाद।